त्यो मिति 2059 फागुन महिनाको 18 गते दिनमा चाहिँ यस दामन थाहा नगरपालिका वडमा चाहिँ दामन अवस्थित श्री सप्तरत मानन्दर ज्यू चाहिँ विगत केही समयदेखि चाहिँ मृगौला पीडित र उहाँ चाहिँ दीर्घकालीन सुगर तथा प्रेसर रोगी पनि भएको र पछि गएर चाहिँ दुईवटा मृगौला फेल भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ विभिन्न संस्था व्यक्तिहरूमा चाहिँ सहयोग आदान प्रदान उपचारलाई सहयोग आइरहेको क्रममा चाहिँ हाम्रै दामन निवासी हस्तबहादुर भुजेलको छोरा आशिष भुजेल लगायत विशाल थिङ भाइ चाहिँ भएर चाहिँ जुन चाहिँ अब उहाँ चाहिँ मालदिप्स भन्ने देशमा चाहिँ कार्यरत हुनुहुन्थ्यो र उहाँले नै चाहिँ आफ्नो नातागोता ठुलो बा पर्ने आफ्नो छरछिमेकी पर्ने भएको कारणले गर्दा चाहिँ उहाँको उपचार खर्चलाई चाहिँ उहाँले आफ्नो साथीभाइहरूसँग चाहिँ केही साथीभाइहरूसँग चाहिँ सहयोग रकम चाहिँ उठाएर चाहिँ हस्तान्तरण गरिदिनु हुन भनेर चाहिँ उहाँको भाइ अनिश भुजेललाई चाहिँ पैसा जुन पठाउनु भएको थियो जुन जम्मा रकम चाहिँ उहाँहरू 10-15 जना मिलेर साथी मिलेर चाहिँ टोटल रकम 1,15,000 चाहिँ उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ पठाउनु भएको छ र आजकै दिनमा चाहिँ हामी दामन समाजका केही उपस्थित यहाँकै स्थानीय व्यक्तिहरू र हाम्रो वरिष्ठ दाई हुनुहुन्छ शिवकुमार खती होटेल एसोसिएसनका अध्यक्ष र विभिन्न संस्थाहरूमा उहाँ हुनुहुन्छ त्यसै गरी हाम्रो उहाँको श्रीमती दिलमाजी पनि यहीँ हुनुहुन्छ र एभरेस्ट होटेलको साहु मामा पनि यता हुनुहुन्छ लडु नानी हुनुहुन्छ र अनिश भाइ पनि हुनुहुन्छ र उहाँको यति हामी एकजनाको सहभागितामा र प्रत्यक्ष उपस्थितिमा चाहिँ उहाँलाई चाहिँ आजको यो एकमुष्ट रकम 1,15,000 चाहिँ हस्तान्तरण गर्ने चाहिँ भएका छौँ र जुन 1,15,000 रकम एकमुष्ट हस्तान्तरण गरे बापत उहाँलाई आज आवश्यक पर्ने 40,000 समथिङ चाहिँ उहाँ आज काठमाडौँ जानुहुन्छ 40,000 समथिङ उहाँले आज लानुहुन्छ र बाँकी रहेको पैसा चाहिँ उहाँले आजै उहाँको कुण्डलीमा बहुउद्देश्य सहकार संस्थामा रहेको खातामा चाहिँ जम्मा गर्नुहुने भन्ने चाहिँ भन्नुभएको छ उहाँकै स्वेच्छाअनुसार र आवश्यक पछि पुनः फेरि उहाँले उपचार गर्न जाने लाग्ने खर्च चाहिँ पुनः कुण्डलीबाट चाहिँ थोर थोर गरेर उपचारको लागि मात्रै त्यो सो पैसा चाहिँ निकाल्ने पनि उहाँले चाहिँ वचन दिनुभएको छ र अब हाम्रो शिवकुमार दाईले चाहिँ उहाँले चाहिँ यति उपस्थित समुदाय जन सहभागितामा चाहिँ 1,15,000 रकम चाहिँ गनेर चाहिँ उहाँले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ थिएन मलाई यसरी चाहिँ कतैबाट पनि यसरी डोनर होला भन्ने चाहिँ मैले सोचेको थिएन तर मेरो भाइ बन्धुहरूले यो मलाई चाहिँ यो पैसा हस्तान्तरण गरिदिनु भयो आज मेरो मात्र उपचारको लागि मात्र मैले खर्च गर्ने हो यो अन्य उसको लागि म खर्च गर्नेवाला पनि छैन यसको लागि चाहिँ पनि म फेरि पनि दोहोऱ्याएर यो पैसा मलाई चाहिँ हस्तान्तरण गरेको उसमा म लाख लाख धन्यवाद गर्दै म छुट्टी माग्छु। हस् धन्यवाद।